ॐ सच्चिदानन्दरूपाय दिशोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि परकृपा करहि जन जानी कवियुराजिनर वै वाणी मोरी सुधारी सुसवमाती जासु कृपा नहीं कृपा गाति ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्मांड नायक उनै हरिका अनेक गुणानुवादहरू समाहित भएको श्रीमद् भागवत चर्चा परिचर्चा गर्ने क्रममा हामी आज पनि एक नयाँ अध्याय लिएर नयाँ जोश जागरका साथ उपस्थित भइसकेका छौँ। यस अध्यायमा पृथ्वीसँगको जुन बेली विस्तार छ त्यो कुरालाई उजागर गरिएको छ। यहाँ चतुर्थ स्कन्धको यो 17औं अध्याय हो। चतुर्थ स्कन्धको 17औं अध्यायमा महाराज पृथ्वीले चाहिँ अगाडि एउटा श्लोक आएको थियो, तपाईहरुले कतिको याद गर्नुभयो। पृथ्वीलाई चाहिँ पृथ्वीले दोहन गर्नुभयो भन्ने प्रसंग आएको छ भने त्यही प्रसंगको अब भूमिका खण्ड यो अध्यायमा गरिएको छ। अगाडि बढौं। के छ त हेर। मैत्रेय उवाच एवं स भगवान् वैन्य ख्वापितो गुणकर्मभिः छन्दयामास तान् कामैः प्रतिपूज्याभिनन्द्यसः। यस प्रकार मैत्रेयजी विदुरजीलाई भन्नुहुन्छ। यो प्रसंग सुनाउने क्रममा तपाईहरुलाई म पुनः एकचोटी जगजोर गर्न चाहे। यो प्रसंग मैत्रेयजीले विदुरजीलाई सुनाइरहनु भएको छ। सुतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई सुनाइरहनु भएको छ भने राजा परीक्षितलाई सुखदेव स्वामीले सुनाइरहनु भएको छ। त्यसैगरी म पनि अहिले तपाईहरुलाई सुनाइरहेको छु। यस प्रकार जब सुनाए अनुसार मैत्रेयजीले विदुरजीलाई भन्नुहुन्छ, सुत आदि बन्दीजनद्वारा चाहिँ जब गुण कर्मको प्रशंसा गरिएका भगवान जुन बेन पुत्र पृथु हुनुहुन्थ्यो, भगवानको अंश अवतार, ती बन्दीहरूलाई चाहिँ मिठा वचनले खुसी बनाएर इच्छा अनुसारको चाहिँ वस्तुद्वारा सम्मानित गरेर चाहिँ सन्तुष्टि बनाउनु भयो। राजा पृथुले सेवक, मन्त्री, पुरोहित, त्यहाँ नगरवासी, ग्रामवासी सम्पूर्ण त्यो विभिन्न व्यवसाय आदि गरेका चाहिँ सारै गर्ने चाहिँ चारै वर्णहरूका त्यहाँ जे जस्तो जस्तो गर्छन् तिनीहरूको चाहिँ एकदम स्वागत सत्कार पूर्वक कसैलाई पनि त्यहाँ ठुलो सानो नीच उच्च केही पनि व्यवहार गरिएको थिएन। त्यसरी चाहिँ गर्नुभयो। त्यहाँ विद्रुवाच कस्मात् दधार गोरूपम धरित्री बहुरूपिणी। आश्चर्यमय एउटा प्रश्न छ है। विदुरजी भन्नुहुन्छ, यो जुन अनन्त स्वरूप भएकी पृथ्वीले किन गाईको रूप धारण गरिन्, किन चाहिँ गाईको रूप धारण गर्नु पर्यो? अनि राजा पृथ्वीको दोहन गर्दा बाछो चाहिँ को थियो? किनभने दुहुनको लागि त बाछो चाहिन्छ। अनि दुहुने जुन भाँडो के थियो? अनि पृथ्वी स्वभावैले एकदम उचाइ गहिराई नमिलेको भनेको काहीँ पहाड, काहीँ समतल भूभाग, काहीँ खाल्टो, काहीँ पानी जम्ने, काहीँ चाहिँ के त्यस्तो थियो भने राजा पृथुले चाहिँ पृथ्वीलाई चाहिँ कसरी समतल बनाउनु भयो, कसरी चाहिँ योग्य भूमि बनाउनु भयो। अनि राजा पृथुको चाहिँ अश्वमेध यज्ञमा चाहिँ त्यो यज्ञीय घोडा चाहिँ इन्द्रले किन हरण गरे, के कारणले हरण गरे हैन। हे ब्रह्मज्ञानी चाहिँ मैत्रेयजी, हजुर चाहिँ ब्रह्मज्ञानीहरूमा उत्तम भगवान सनत कुमारबाट अनुभव सहितको ज्ञान लिएपछि राजा चाहिँ पृथुले कस्तो गति प्राप्त गर्नुभयो त्यो सारा कुरा मलाई बताउनुहोस्। भगवान कृष्णले नै बेन पुत्र पृथु बनेर पृथ्वीलाई दिनु भएको हो हैन। कीर्ति पुण्य एकदम कीर्तिशाली हुनुभएका भगवान श्रीकृष्णले पहिले लिनुभएको चाहिँ पृथु अवतारको कथा सुन्न चाहन्छु। पहिला पृथु अवतारको कथा सुन्न चाहन्छु। हे मैत्रेयजी, भगवान श्रीकृष्ण र हजुर जस्ता भक्त कृष्ण भक्तहरूको सेवक हुँ म भक्तको पनि सेवक हुँ र भगवान कृष्णको पनि सेवक हुँ। त्यस अर्थमा मलाई चाहिँ तपाईँले यो कथा विस्तृतमा सुनाउनुहोस्। किनभने यहाँ एक त भक्तको कथा छ, अर्को भगवान स्वयंको कथा छ। तसर्थ यो अलि विस्तृतमा सुन्न चाहन्छु भनेपछि सुतजी भन्नुहुन्छ। विदुरले यस प्रकार प्रश्न गरिसकेपछि वासुदेवका कथामा चाहिँ प्रेरणा गर्दै गर्नुभएका मैत्रेयजीले, प्रेरणा पाउनुभएका मैत्रेयजीले खुसी हुँदै विदुरको प्रशंसा गर्दै भन्न थाल्नुभयो। मैत्रेय उवाच हे विदुरजी, जब पृथुलाई ब्राह्मणहरूले अभिषेक गरी जनताका पालकको रूपमा जुन राजाको रूपमा नियुक्ति गरे त्यसबेला पृथ्वीमा अनिकाल परेको थियो।
भोकले चाहिँ पीडित भएका प्रजाहरूले पृथुलाई चाहिँ यसो भन्न थाले, के भन्न थाले भन्दा, हे पृथु, हे राजन, जसरी टोड्कामा रहेको आगोले रुखलाई जलाउँदछ त्यसै गरी पेटमा रहेको जठराग्निले हामीलाई जलाइरहेको छ। हेर्नुहोस् दृष्टान्त, क्या मिठो दृष्टान्त छ यो। जसरी टोड्का भनेको थाहा छ कि छैन? त्यो रुखको टोड्को हुन्छ क्या, रुखमा टोड्का हुन्छ, त्यो बुझ्नुहुन्न भनेदेखि त्यसलाई खोज्नुहोस्, त्यसलाई चाहिँ अध्ययन गर्नुहोस्। हो त्यो टोड्को, जसरी रुखको टोड्कामा रहेको आगोले चाहिँ रुखलाई सिध्याउँछ कि सिध्याउँदैन? रुखै जलाउँछ। त्यसै गरी हामी यो मान्छे रूपी रुखमा यहाँ प्रकृति चित्रण गरिएको छ, प्रकृतिलाई मानवीकरण गरिएको छ। यहाँ हेर्नुहोस् दृष्टान्त कस्तो गरिएको छ। हामी एउटा रुख हौ, हामी भित्र एउटा जठराग्नि रूपी आगो छ, त्यसले जलाइरहेछ। भन्न खोजेको के हो यसलाई सिधा भाषामा भन्दा, हामी भोक प्यासले चाहिँ पीडित छौँ, हामीले खान पाएको छैन, पृथ्वीले केही अन्न उब्जाउ गर्दिनन्, यो भन्न खोजेको सिधै। हे जीविका दाता, हे हाम्रो पालक, हे रक्षाकर्ता, हजुरको शरणमा आएका छौँ। हजुर चाहिँ हे महाराज, हजुर हामी अन्न नपाएका कारण भोकले गर्दा मर्नुभन्दा पहिले हामीलाई चाहिँ अन्नको व्यवस्था गरेर हाम्रो रक्षा गर्नुहोस्, किनभने हजुर नै जीविका दाता हुनुहुन्छ, हजुर नै रक्षक हुनुहुन्छ भनेर चाहिँ यसरी भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ फेरि यहाँ ध्यान दिइरहनु होला। कुरुश्रेष्ठ एकदम विदुरलाई चाहिँ, हे कुरुश्रेष्ठ विदुरजी, राजा पृथुले प्रजाको करुण विलाप सुनेर धेरै बेरसम्म विचार गर्नुभयो, जनता भोक हुनुको कारण थाहा पाउनुभयो। यहाँ हेर्नुहोस्, यही श्लोकमा चाहिँ दृष्टान्त देख्छु क्या म चाहिँ। जबसम्म विचार गरिँदैन, जबसम्म शास्त्रलाई केलाइँदैन, जबसम्म चिन्तन गरिँदैन, हामीलाई पनि त्यस्तो कुरा थाहा हुँदैन। राजा पृथुले विचार गर्ने बित्तिकै थाहा भयो कि प्रजाहरू किन भोका छन् भने। चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। शास्त्रलाई पढेर मात्रै हुँदैन, शास्त्रलाई अध्ययन गरेर मात्रै हुँदैन, शास्त्रको किताब घोकेर मात्रै हुँदैन, त्यसलाई चिन्तन मनन निधिध्यासन गर्नु पर्यो, त्यसको चाहिँ उजागर गर्नु पर्यो, त्यसलाई कोट्याउनु पर्यो, त्यसलाई खोतल्नु पर्यो, अनि बल्ल ज्ञान पाइन्छ। नत्र भने त अर्थ त नेपालीमा अर्थ त भएका पुस्तक त अनेक पाइन्छन्, तर त्यसलाई चिन्तन गरेर विचार गरेर अनि गुरुमुखी भएर प्रक्रियाद्वारा चाहिँ त्यसलाई सिद्ध गर्नु पर्यो। त्यो चाहिँ यसको शिक्षा हो। तसर्थ यहाँ दिन खोजेको शिक्षा के भने, राजा पृथुले पनि चिन्तन गर्नुभयो। समस्या त थियो, समस्यालाई डराउने होइन कि समस्यादेखि भाग्ने होइन, चिन्तन गर्ने। चिता चिन्ता समायुक्ता बिन्दु मात्रै नै दिनमा त एकदम चिता र चिन्ताको चाहिँ बिन्दुको मात्रै फरक छ। यो दुईटैले, एउटाले शरीरलाई जलाउँछ, एउटाले चाहिँ के भन्छ मनलाई जलाउने काम गर्छ। तसर्थ यो दुईटै गर्नु हुँदैन। चिन्तालाई चाहिँ चिन्तनमा परिवर्तन गर्नुहोस्, चिन्तन गर्नुहोस्। राजा पृथुले यो शिक्षा दिन खोज्नुभएको, चिन्तन गर्नुभयो। पृथ्वीले अन्न आफै लुकाएकी छन् भन्ने कुरा थाहा पाउनुभयो, बुझ्नुभयो। अनि त्रिपुरासुरलाई चाहिँ नाश गर्दा चाहिँ रुद्र रिसाए जस्तै पृथुले चाहिँ रिसाएर चाहिँ पृथ्वीलाई लक्षित गरेर बाण तान्नुभयो पृथ्वीको अगाडि। ल यो पृथ्वीले चाहिँ यदि अन्न दिन्नन् भने यिनलाई मैले सिद्ध्याउँछु, यिनलाई बाँकी राख्दिनँ, यिनी प्रजाहरूलाई चाहिँ अन्न नदिने भनेर चाहिँ भन्नुभयो। जब शस्त्र ग्रहण गरेका राजा पृथुलाई चाहिँ देखेर डराए कि थरथर काँपिरहेकी पृथ्वी चाहिँ शिकारद्वारा पिछा गरिएको मृग जस्तै चाहिँ गरी चाहिँ गाईको रूप धारण गरेर भाग्न थालिन्। जसरी शिकारीले मृगलाई लखेट्छ त्यसै गरी राजा पृथुले पनि लखेट्न थाल्नुभयो। पृथ्वी डराएकी थिइन्, जहाँ भाग्छिन् रिसाएर त्यतै राजा पृथु चाहिँ धनुमा चाहिँ बाण चढाउँदै चाहिँ लखेट्न थाल्नुभयो। पृथ्वीको पछि लाग्नुभयो। पृथ्वीले सबै विदिशाहरूलाई तर्फ भागिन्। भाग्दा कतै पनि भएन। उनलाई चाहिँ यति मात्र नभई स्वर्ग मर्त्य पाताल तिनटै लोकमा चाहिँ दौडिन्, तिनै लोकमा चाहिँ भागिन्, तर पनि कतै पनि यो शस्त्र जुन पृथुको क्रोधबाट बचाउने कतै पनि देखिनन्। मृत्युबाट डराएका प्रजाहरू चाहिँ पृथुबाट डराएकी पृथ्वीले पनि संसारमा उहाँ नै जसले चाहिँ मलाई मार्न लागेको छ उसैको शरणमा जाने बाहेक अर्को रक्षा कुनै गर्ने उपाय देखिनन् र दुःख आउँदै फर्किन्। पृथ्वीले भन्न थालिन् पृथुलाई फर्किएर अगाडि आएर उवाच महाभागम धर्म ज्ञापन्न वत्सलः त्राहि मामपि भूतानां पालने वस्थितो भवान्। हे धर्मवेत्ता, हे शरणागत वत्सल, हे राजन, मलाई रक्षा गर्नुहोस्, किनभने सबै प्राणीहरूको रक्षक हजुर हुनुहुन्छ। मलाई पनि रक्षा गर्ने हजुर नै हुनुहुन्छ। हजुर बाहेक यो संसारमा रक्षा गर्ने अर्को कोही छैन। तसर्थ हे प्रभु मलाई रक्षा गर्नुहोस्। हजुर धर्मवेत्ता भनेर चिन्नुहुन्छ, धर्मको चाहिँ ज्ञानी हुनुहुन्छ। म निरपराधीलाई नमार्नुहोस्। म निरपराधी गाईको रूपमा, स्त्रीको रूपमा पृथ्वी आएको छु, मलाई मार्न सक्नुहुन्न हजुर, किनभने हजुर न्यायको मूर्ति हुनुहुन्छ, हजुर न्यायमूर्ति हुनुहुन्छ।
स्त्रीहरू चाहिँ अपराधी नै भए पनि साधारण मानिसले स्त्रीमाथि कहिले पनि प्रहार गर्दैनन्, स्त्रीलाई चाहिँ क्षमा दिन्छन्। हजुर जस्ता दयालु दीनवत्सल राजाले चाहिँ कसरी मलाई दण्ड दिन सुहाउँछ? म निरपराध छु, मलाई क्षमा दिनुहोस्। जहाँ सम्पूर्ण विश्व चाहिँ अडिएको छ त्यस्तो बलियो मलाई चाहिँ मारेर यी प्रजाहरूलाई चाहिँ कहाँ लर राख्नुहुन्छ, कसरी राख्नुहुन्छ, जलमा कसरी स्थापित गर्नुहुन्छ, कहाँ लर चाहिँ राख्नुहुन्छ, मलाई नै मार्नुभयो भने भनेर चाहिँ भन्नुहुन्छ। अब पृथ्वी राजा भन्नुहुन्छ वसुधे त्वाम वदिष्यामि, महत्त्वपूर्ण छ। मच्छासन पराङ्मुखीम वसुधे त्वाम वदिष्यामि। हे वसुधा, वसुधे भनेको सम्बोधन गरिएको हे पृथ्वी, वसुधा भनेको पृथ्वीको नाम अमरकोशमा है। वसुधा हे पृथ्वी, वसुधाको सम्बोधन अर्थमा वसुधे हुन्छ क्या। तसर्थ हे पृथ्वी, मेरो आज्ञालाई पालन गरेकी छैनौ तिमीले, मेरो आज्ञालाई उल्लङ्घन गर्ने अहिलेसम्म पृथ्वीमा कोही पनि छैन। तिमीले मेरो आज्ञा उल्लङ्घन गरेका कारण म तिमीलाई चाहिँ मार्छु। तिमी यज्ञमा देवताहरूका रूपमा भाग लिन्छौ, तर भाग लिएर पनि हामीलाई अन्न वस्तुहरू केही पनि दिँदैनौ। गाईको रूप धारण गरेकी तिमी प्रत्येक दिन घाँस खान्छौ होइन। कल्चौडामा चाहिँ भएको दुध हामीलाई दिँदैनौ, कल्चौडामा दुध जम्मा गरेर राख्छौ। त्यस्तै दुष्टा भएकी तिमीलाई नमारेर के गर्नु मैले? अपराधी हौ, तिमी दण्ड दिन लायकी छौ। दण्ड नदिने भन्ने कुरै छैन, अवश्य पनि तिमी दण्ड दिन पाउने योग्य वस्तु छौ, म तिमीलाई दण्ड दिन्छु। ब्रह्माजीको सृष्टिद्वारा चाहिँ सृष्टिको स्वरूपमा उत्पन्न गरिएका अन्नका बिउहरूलाई तिमीले आफूभित्र राखेकी छौ। मन्द बुद्धि भएकी तिमीले मलाई तिरस्कार गरेकी छौ, मेरो अपमान गरेको छौ। त्यो बिउहरूलाई बाहिर निकालिनौ, तिमीले लुकायौ। मेरो बाणले चाहिँ छिया भएकी तिम्रो चाहिँ छिया पारेपछि तिम्रो बोसोद्वारा चाहिँ मैले त्यो सम्पूर्ण यो पृथ्वीको भोगको वस्तुहरूलाई बाहिर निकाल्नेछु र मेरा प्रजाहरूको चाहिँ मेरा प्रजाहरूको बिलौनालाई शान्त गर्नेछु, रक्षा गर्नेछु, मेरो प्रजाहरूको पालन गर्नेछु। पुरुष, स्त्री, नपुंसक जोसुकै किन नहोस्, आफूलाई सर्वेसर्वा मान्ने, प्राणीहरूमाथि दया गर्ने त्यस्तो अदम व्यक्तिको पनि वध गर्नु चाहिँ राजाको लागि पाप होइन। यदि कसैले चाहिँ दण्ड पाउनको लागि योग्य वस्तु छ, कोहीले चाहिँ प्राणीहरूमाथि दया गर्दैन, प्राणीहरूमाथि चाहिँ अधम व्यवहार गर्छ भनेदेखि चाहे त्यो जोसुकै होस्, स्त्री होस्, पुरुष होस्, नपुंसक होस्, पृथ्वी होस्, देवता होस्, जोसुकै होस्, दण्ड दिन लायक छ। यो महत्त्वपूर्ण छ। दण्ड दिन कसलाई हुन्छ भन्ने कुरामा यहाँ महत्त्वपूर्ण दृष्टिपात गर्न सकिन्छ। एकदम मायाद्वारा गाईको रूप धारण गरेकी, घमण्डी मदोन्मत्त भएकी तिमीलाई बाणद्वारा चाहिँ तिलको दानो जस्तो टुक्रा पारेर चाहिँ प्रजाहरूको चाहिँ जुन अन्नहरू छ त्यो चाहिँ सबै म लिनेछु, म धारण गर्नेछु, म प्रजाहरूलाई खुसी बनाउँछु। तिमीले चाहिँ मेरो कुरा नटेरेकी होइनौ भनेर चाहिँ यस प्रकार कठोर वचन बोल्ने चाहिँ एकदम रिसले चाहिँ चुरचुर भएर चाहिँ यमराज जस्तै स्वरूपमा देखिए कि अगाडि चाहिँ यमराज जस्तै देख्नुभयो। पृथ्वीले चाहिँ पृथु महाराजलाई एकदम थरथर काँप्दै चाहिँ प्रणाम गरिन् र भन्न थालिन्, धरो भाछ। यहाँसम्म धरा भनेर पृथ्वीलाई सम्बोधन गरिएको छ, अगाडि वसुधा भनिएको छ। पृथ्वीको नाम पृथ्वी राखिएको छैन है। पृथ्वीको नाम पृथ्वी किन भयो भन्ने कुरा चाहिँ अगाडि आउँछ। यो कुरामा चाहिँ ध्यान दिइरहनु होला। फेरि यहाँ धरा आइरहेछ, वसुधा आइरहेछ। यहाँ पृथ्वी कसरी भन्न खोजेको भने धरा, धरित्री, धरणी, छोडिज्या, काश्यपी, क्षिति आदि गरेका नामहरू छन् पृथ्वीका अमरकोशमा। परमात्माले चाहिँ आफ्नो स्वरूपको चाहिँ ज्ञानद्वारा अधिभूत हुनुभएका अध्यात्म, अधिदैव सम्बन्धी अभिमान, त्यसबाट चाहिँ उत्पन्न राग, द्वेष, अभिनिवेश आदि गरेका आदिलाई चाहिँ पूर्णतः परित्याग गर्नुभएको छ। मायाद्वारा अनेक सगुण रूप धारण गर्नुहुने परम नारायण स्वरूप, परम कृष्ण स्वरूप हजुरलाई चाहिँ नमस्कार छ। हे जगतपालक, हजुरले मलाई भनेको कसलाई? धरो भाछ भनेको धरा, पृथ्वीलाई सम्पूर्ण प्राणीहरूको वासस्थान बनाउनु भयो। त्यसैले मेरै आधारमा यो त्रिगुणात्मक सृष्टि हुने गर्दछ। म माथि नै यो संसार चाहिँ जगत प्रतीत हुन्छ, जगत सृष्टि हुन्छ। अब स्वयं प्रकाश हजुरले चाहिँ हतियार लिएर चाहिँ मलाई मार्न चाहनुहुन्छ भने म कसको शरणमा जाउँ भनेको? र बनाउनेवालाले नै मलाई मार्छ भने म अब दोस्रो मलाई रक्षा गर्न सक्ने को छ र? कसको शरणमा जाउँ? हजुरले चाहिँ कल्पको प्रारम्भमा आफ्नो आश्रय रहने चाहिँ अनिर्वचनीय मायाद्वारा चाहिँ यो सारा अचर जगतको चाहिँ सृष्टि गर्नुभएको थियो। मायाद्वारा नै अहिले पृथ्वीको रूप धारण गरेर आउनुभएको छ। हजुरले आफैले रक्षा गर्नुभएको मलाई, आफैले बनाउनु भएको मलाई हजुर आफैले कसरी मार्न सक्नुहुन्छ? आफैले कसरी वध गर्न सक्नुहुन्छ? हजुर धर्मपरायण हुनुहुन्छ भने मलाई किन मार्न चाहनुहुन्छ? यसको कारण के हो भनेको हजुर आफैले आफ्नो स्वरूपलाई कसरी मार्न सक्नुहुन्छ? म पनि हजुरकै स्वरूप हुँ,
पृथ्वी भगवानको मायाद्वारा सृष्टि भएको। अनि हजुर पृथु अवतार भनेको त्यो पनि हजुरकै स्वरूप हो भने हजुरले मलाई कसरी मार्न सक्नुहुन्छ, हजुर आफूले आफ्नो स्वरूपलाई कसरी सिद्ध्याउन सक्नुहुन्छ भनेर चाहिँ यस्ता प्रकारले धरोबाट धरो भन्ने चाहिँ आश्चर्यको कुरा त के छ भने दुर्जय भगवानको चाहिँ मायाद्वारा चित्त एकदम विक्षिप्त भएका मानिसहरूले ईश्वरलाई चाहिँ भएको थाहा पाउँदैन, ईश्वरको चेष्टालाई थाहा पाउन सक्दैन। उहाँले नै ब्रह्माजीद्वारा चाहिँ उहाँद्वारा नै सम्पूर्ण संसारको सृष्टि गर्नुभएको छ, ब्रह्मालाई आधार बनाउनु भएको छ, ब्रह्मालाई मध्यस्थकर्ता बनाउनु भएको छ। यो कुरा केही पनि बुझ्दैन। अतः उहाँ स्वयं एक भएर पनि अनेक प्रतीत हुनुहुन्छ, एउटै भएर पनि अनेक जस्तो बन्नुभएको छ। महत्त्वपूर्ण कुरा यहाँ छ, मायाको शक्तिद्वारा यो नेक एकः परतश्च ईश्वर, एउटै भएर पनि अनेकमा प्रतीत हुनुभएको छ। किन भन्दा मायाको शक्तिद्वारा हजुरले चाहिँ गर्नुभएको छ। पञ्चमहाभूत, इन्द्रियका अधिष्ठात्री देवता, बुद्धि, अहङ्कार स्वरूप शक्तिद्वारा चाहिँ जो भगवान चाहिँ यस संसारको सृष्टि स्थिति सम्भार गर्नुहुन्छ, त्यस्ता अभिन्न शक्ति हुनुभएका, त्यस्ता विभिन्न शक्ति हुनुभएका, त्यस्ता शक्ति देखाउनलाई चाहिँ लुकाउनलाई चाहिँ सक्नुहुने त्यस्ता अन्तर्यामी परमपुरुष हजुरलाई चाहिँ नमस्कार छ। हजुर सर्वव्यापक भगवान, हजुरको चाहिँ सृष्टिको आरम्भमा मलाई हजुरले नै उत्पन्न गर्नुभएको, बीचमा रक्षा गर्ने काम पनि हजुरले नै गर्नुभएको र रसातलबाट पनि मलाई नै हजुरले नै रक्षा गर्नुभएको। पञ्चमहाभूत, पञ्च इन्द्रिय अनि अन्तस्करण आदिबाट चाहिँ राम्रोसँग रक्षा गरेर राख्नु भएको पनि हजुरले नै हो। म पृथ्वी जो म छु, म धरा जो छु, जलमाथि एकदम डुङ्गा अडिए जस्तै अडिएको छु, जलको माथिपट्टि माथिपट्टि छु होइन। जलभन्दा माथि मलाई लिनु भएको पनि हजुरले नै हो। ममा आश्रित प्रजाहरूको रक्षा गर्न चाहिँ रसातलबाट मेरो उद्धार पनि हजुरले नै गर्नुभएको हो वराह अवतार लिएर। तसर्थ यो सबै रक्षा गर्ने हजुर नै हुनुहुन्छ। तर आज हजुर पृथ्वीको रूपमा आएर केवल अन्न प्राप्त गर्नका लागि कठोर बाणद्वारा चाहिँ मलाई किन छिया बनाउन चाहनुहुन्छ, मलाई किन मेरो चाहिँ किन तिलको टुक्रा जत्रो बनाउँछु भनेर मसँग क्रोधित गरिरहनु भएको छ। कारण के हो, हजुर आफैले रक्षा गरेको वस्तुलाई कसरी विनाश गर्न सक्नुहुन्छ? ईश्वर तैँले रचेर फेरि कसरी बिगारी? लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छैन, ईश्वर तिमीले चाहिँ आफैले रचना गरेर कसरी बिगार्न सक्छौ तिमी हे ईश्वर भनेर चाहिँ भनिएको कुरालाई यहाँ मस्त उदाहरणको रूपमा तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। यो उदाहरणलाई पनि ध्यान दिनु होला। गुणात्मक जगतको चाहिँ सृष्टि गर्ने भगवानको मायाद्वारा चित्त मोहित भएका हामी जस्ता व्यक्तिहरूले ईश्वरको चेष्टालाई चाहिँ जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। हामी पृथ्वीहरू, हामी जो जति छौँ, हामी हजुरको स्वरूपलाई जान्न सक्दैनौँ। हजुर निर्गुण निराकार भएर सगुण साकारको रूपमा आउनुहुन्छ, मायाको साथमा लिएर आउनुहुन्छ। त्यस्ता एकदम वीरको उचित वीरोचित भन्छ कि वीरोचित भनेको दीर्घ विवाहला एकदम वीरोचित चाहिँ कीर्ति फैलाउने बढाउने त्यस्ता हजुरलाई चाहिँ नमस्कारै नमस्कार छ। हे प्रभु, मलाई क्षम्यताम, मलाई क्षमा दिनुहोस्, मलाई नमार्नुहोस्। किनभने मलाई मार्नुभयो भने प्रजाहरूलाई कहाँ लाएर पालन गर्नुहुन्छ? प्रजाहरूलाई राख्ने आधार त म यहीँ छु, म नै हुँ, पृथ्वी बाहेक कोही पनि छैन भनेर हजुरले नै मेरो रक्षा गर्नुभएको, हजुरले नै मेरो पृथ्वीको उद्धार मेरो स्वरूपको उद्धार गर्नुभएको भनेपछि हजुरद्वारै सृष्टि भएको म, हजुरद्वारै रक्षा भएको म, अनि हजुरद्वारै विनाश कसरी हुन सक्छु? हजुर नै भगवान नारायणको अवतार हुनुहुन्छ। तसर्थ मलाई नमार्नुहोस्, हजुरको चाहिँ म शरणमा पर्छु, नमस्कारै नमस्कार छ भनेर यसरी पृथुले चाहिँ पृथुको अगाडि पृथुले मार्न तयार भएकी पृथ्वीले पृथुको अगाडि स्तुति गरिन्। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे पृथु विजये धरित्री निग्रहो नाम सप्तदशोऽध्याय। पृथ्वी माथि पृथुले चाहिँ विजय प्राप्त गरेको यो 17औं अध्यायलाई यथामति यथाबुद्धि भगवत परिचर्चा गरियो। पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्ण। श्री कृष्णार्पणमस्तु।